यो कुलप्याड कुल टेन ए र यो चाहिँ कुलप्याडको रिसेन्टली लन्च भएको चाहिँ एउटा बजेट फोन हो र यसको प्राइस रहेको छ 12,495 रुपिज। 2 GB ऱ्याम 64 GB रोम भेरिएन्टमा आउँछ है। र यो भिडियोमा चाहिँ म यसको फुल रिभ्यू दिन जाँदैछु, तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँको त्यो बेल आइकनमा थिन्नुहोला फर नोटिफिकेसन्स। सो कुलप्याड कुल टेन ए चाहिँ हुन्छ नि अब यसको स्टार्टिङ प्राइसको लागि हुन्छ नि बजेट फोन हो, तर त्यही पनि हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ, प्रिमियम देखिन्छ, बिल्ड चाहिँ एकदम राम्रो छ। र फर्स्टमा चाहिँ हामी यसको बिल्डको बारेमा कुरा गर्नेछौँ। कुल टेन एमा चाहिँ पछाडिपट्टि यो प्लास्टिक ब्याग हो है, र प्लास्टिक फ्रेममै युज गरेर आएको छ, र पछाडिपट्टि चाहिँ अलिकति टेक्स्चर्ड फिनिस छ, प्लस त्यसको साथै ग्रेडियन्ट जस्तो पनि देखिन्छ होइन। र जुन ओभरअल डिजाइन र फिनिस छ नि यसको एकदमै राम्रो छ है, पछाडिपट्टि कोरिँदैन पनि, त्यसै गरी अब रेक्ट्याङ्गुलर क्यामेरा सेटअप भइहाल्यो, र फिङ्गरप्रिन्ट सेन्सर पनि रियरमै दिएको छ। र फिङ्गरप्रिन्ट सेन्सरकै कुरा गर्दाखेरि राम्रो छ, फास्ट रिलायबल एकदम मजाको छ होइन। अगाडिपट्टि चाहिँ अब त्यसपछि वार्डड्रप नज डिजाइन जुन चाहिँ एकदम पपुलर छ आजकल होइन, र अब जुन बेजल छ त्यो पनि राम्रै छ होइन बजेट फोनको लागि। र अब नचमा चाहिँ क्यामेरा दिएको छ फ्रन्ट क्यामेरा, र फ्रन्ट क्यामेराकै कुरा गर्दाखेरि यसमा चाहिँ फेस अनलक सपोर्ट पनि छ होइन, र फेस अनलकले राम्रो काम गर्छ, राम्रो लाइटिङ हुन्छ जसम्म चाहिँ है। तर यसमा अब ओभरअल डिजाइन राम्रो भए पनि होइन, एउटा कुरा चाहिँ अलिक चित्त बुझ्दो छैन, मेबी युएसबी टाइप सी दिइदिएको भए चाहिँ अझै दामी हुन्थ्यो है, नत्र चाहिँ जे होस् यसको डिजाइनदेखि लिएर बिल्ड क्वालिटी चाहिँ निकै राम्रो छ। डिस्प्ले चाहिँ कुलप्याड टेन एमा 6.517 इन्चेसको एचडी प्लस आइपिएस प्यानल दिएको छ, र फर्दर प्राइस मलाई चाहिँ डिस्प्लेसको राम्रो लाग्यो है, किन भन्दाखेरि हेर्दाखेरि डिस्प्लेको सार्पनेस चाहिँ राम्रो छ क्या, सो त्यसले गर्दा अलिक राम्रो देखिन्छ, अपिलिङ नै देखिन्छ। अब कलर्स चाहिँ न्युट्रल साइडतिर भए पनि जस ओभरअल कन्टेन्ट भ्यूको लागि चाहिँ राम्रो लाग्यो। त्यसै गरी ब्राइटनेस पनि एडिक्वेट नै छ, तपाईँले बाहिर आउटडोर्सतिर चलाउँदाखेरि पनि त्यस्तो साह्रो प्रब्लम चाहिँ हुँदैन। अब त्यसपछि जाउँ यसको पर्फर्मेन्सतिर होइन, पर्फर्मेन्समा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ युनिसकको चिपसेट युज गर्छ होइन, 28 नानोमिटर चिपसेट हो, तर त्यो भए पनि होइन यसको अब के छ भन्दाखेरि 2 GB ऱ्याम र 64 GB स्टोरेज दिएको छ, सो स्टोरेज चाहिँ राम्रो हो है फर द प्राइस। अब ऱ्याम चाहिँ ठिकै हो होइन, लाइक अरू कम्पिटिसनहरू हेर्ने हो भने नि यस्तै यस्तै ऱ्याम अप्सनहरू एभाइलेबल छ। र अब तपाईँले यसमा हुन्छ नि पर्फर्मेन्स चाहिँ राम्रै छ फर द यो जुन प्राइस छ, त्यसको लागि अलिक स्न्यापी नै फिल हुन्छ होइन, प्लस सफ्टवेयरले गर्दाखेरि पनि त्यो चाहिँ अलिक राम्रो फिल हुन्छ। त्यसै गरी अब गेम त खेल्न मिल्दैन अभियसली होइन, तपाईँले अब हाई एन्ड गेम्सहरू जस्तै अब पब्जी मोबाइलहरू त्यो चाहिँ खेल्न अब यसमा अभियसली नखेल्दा नै बेटर हुन्छ, तर जुन अलि लो एन्ड गेम्सहरू छ जस्तै अब यो सबवे सर्फरहरूदेखि लिएर तपाईँको एल्डोज ओडिसी त्यो चाहिँ मजाले खेल्न मिल्छ। अब 28 नानोमिटर चिपसेट जुन छ त्यो चाहिँ अब हाइली इफिसियन्ट मानिँदैन होइन, लाइक एकदम पुरानो प्रोसेसमा बनिएको छ, तर अब यसले चाहिँ लाइक ब्याट्रीमा चाहिँ इफेक्ट पार्नुपर्ने हो, तर त्यस्तो देखिँदैन किन भन्दाखेरि यसमा चाहिँ अब जुन 4900 mAh ब्याट्री छ नि त्यसले चाहिँ जे होस् एक दिनभन्दा बेसीको ब्याट्री लाइफ चाहिँ मजाले दिन्छ। र के छ भन्दाखेरि कम्पनीले चाहिँ 4000 mAh भनेर लाइक एडभर्टाइज गरिरहेको छ होइन, तर भित्र गएर हेर्ने हो भने इट्स एक्चुली 4900 mAh को ब्याट्री के, सो त्यो चाहिँ मलाई अलिक अचम्म लाग्यो। त्यसै गरी यसमा चाहिँ के छ भन्दाखेरि 10 वाटको एडाप्टर दिएको छ चार्जिङको लागि, र चार्ज गर्न चाहिँ अलमोस्ट त्यस्तै 2 घन्टा 30 मिनट जस्तो लाग्छ फुल चार्ज हुने, सो फास्ट चार्जिङ सपोर्ट चाहिँ छैन, नत्र जस ब्याट्री लाइफ इज गुड। क्यामेराको लागि चाहिँ पछाडिपट्टि 13 MP प्लस 0.3 MP एआई लेन्स भनेर दिएको छ होइन, र अब फोटोजहरू चाहिँ डिसेन्ट नै छ फर द प्राइस। अब के छ भन्दाखेरि फोटोजहरूमा त्यति साह्रो डिटेल्स चाहिँ छैन होइन, साफ्नेस त्यति राम्रो छैन, र अलिकति हुन्छ नि टेक्स्चरहरू धेरै छ भने चाहिँ फोटोजहरू अलिक वियर्ड देखिन्छ, तर यसको एचडिआरले चाहिँ राम्रै काम गर्छ। त्यसै गरी अब लो लाइटमा जाँदाखेरि चाहिँ अभियसली होइन, हामीले अब जुन बजेट फोन्सहरू छ त्यसबाट खासै धेरै एक्सपेक्ट गर्दैन, तर यसमा चाहिँ नाइट मोड दिएको छ जसले गर्दा चाहिँ हल्का इम्प्रुभमेन्ट्सहरू देख्न सकिन्छ, तर त्यस्तो भास्ट पनि छैन है। त्यसै गरी यसमा चाहिँ पोर्ट्रेट मोड पनि दिएको छ, र पोर्ट्रेट मोडको रिजल्ट्सहरू चाहिँ मलाई त्यति इम्प्रेसिभ लागेन है, तपाईँले फोटोजहरूमा यो स्क्रिनमा देख्न सक्नुहुन्छ, रिजल्ट्स अलिकति हुन्छ नि त्यति राम्रो छैन। त्यसै गरी यसमा चाहिँ अगाडिपट्टि 5 MP चाहिँ फ्रन्ट सेल्फी क्यामेरा दिएको छ है सेल्फीहरूको लागि, र सेल्फीहरू चाहिँ ठिकै छ, आउटडोर्समा खिच्दाखेरि तपाईँको राम्रो आउँछ सेल्फिजहरू होइन, एक्सेप्टेबल नै छ, तर इन्डोर्समा चाहिँ अलिकति नोइजी देख्न सक्छ होइन, प्लस अलिक लो लाइटै छ भने चाहिँ अलिकति ब्लर पनि देखिन सक्छ। त्यसपछि यसमा भिडियो चाहिँ 1080p 30 FPSमा खिच्छ यसले है, र अब रिजल्ट्सहरू चाहिँ हामीले जुन बजेट फोनबाट एक्सपेक्ट गर्छौँ अलिकति नोइजी नै देखिन्छ है, भिडियो क्वालिटी त्यति डाइनामिक रेन्ज पनि त्यति राम्रो छैन, सो जे होस् ठिकै छ। कुलप्याडले कुल टेन एमा चाहिँ एन्ड्रोइड 11 दिइरहेको छ आउट अफ द बक्स, र टोटली स्टक फिल छ यसमा होइन, जे होस् सबै त्यति धेरै कस्टमाइजेसनहरू छैन, टोटली स्टक फिल छ, तर यसमा एप ड्रर भने चाहिँ छैन होइन, र कस्टमाइजेसनको लागि चाहिँ एउटा थिम्स भन्ने अलरेडी प्रि इन्स्टल्ड एप छ, र त्यसमा चाहिँ हामीले 6 वटा जति थिम पाउन सक्छौँ, र त्यति मात्र हो है, कस्टमाइजेसन खासै धेरै छैन। त्यसै गरी अरू फिचर्सहरू भनेको चाहिँ डार्क मोड भन्ने एउटा फिचर छ, त्यसै गरी डबल ट्याप टु वेक पाउन सक्नुहुन्छ, नत्र चाहिँ लिमिटेडै छ। तर जे होस् जुन ओभरअल सफ्टवेयर एक्सपिरियन्स फर बजेट फोन चाहिँ ठिकै छ भन्छु म यसको। सो कुल टेन ए 12,495 रुपिजको लागि यसको बेस्ट कुरा भनेको आई थिङ्क इट्स डिजाइन र बिल्ड क्वालिटी है, एकदम राम्रो देखिन्छ फोन, प्लस बिल्ड क्वालिटी पनि राम्रो छ, र त्यसै गरी यो प्राइसमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिइरहेको छ, विच इज अ गुड थिङ।
अर्को राम्रो कुरा भनेको चाहिँ 64 GB अनबोर्ड स्टोरेज, जुन चाहिँ यो प्राइसमा चाहिँ अलिक रेयर नै छ। त्यसै गरी यसको ओभरअल प्याकेज सबै राम्रो छ होइन, पर्फर्मेन्स पनि ठिकठाक नै छ, सफ्टवेयर एक्सपिरियन्स पनि इट्स ओके, र ब्याट्री पनि राम्रो भइहाल्यो होइन। अब अलिकति कम्प्रोमाइज भनेको चाहिँ आई थिङ्क क्यामेरा डिपार्टमेन्टमा गर्नुपर्छ कम्पेयर टु कम्पिटिसन्सहरू, नत्र चाहिँ इट्स अ फाइन फोन फर द प्राइस। अब यो भिडियोमा चाहिँ यति नै राम्रो लाग्यो, लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सपोर्ट गर्नु चाहिँ सब्सक्राइब गरिदिनु होला, र त्यहाँ भएको त्यो बेल आइकनमा थिन्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।